आज म खुसी छु नेपाली राजदूत आवास परिवार खुसी छ यस कार्यक्रमका लागि बेलायतका विभिन्न शहरहरूबाट टाढा टाढाबाट र संयुक्त अधिराज्यका चारवटै राज्यहरूबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँ उपस्थिति भएको छ। हजुरहरू सबैलाई नेपाली राजदूत आवासको तर्फबाट यस विशेष समारोहमा स्वागत अभिवादन। आजको कार्यक्रमलाई हामीले मूल रूपमा नेपाल भ्रमण वर्ष 2020 को घोषणामा केन्द्रित गरेका छौँ। हुन त हाम्रो राजदूतावासले गत वर्ष 2019 नै नेपाल भ्रमण वर्षको तयारीका कार्यक्रमहरू गर्दै आएको हो। नेपाल भ्रमण वर्षको तयारीको लागि बेलायतमा नेपालीहरूद्वारा स्थापित र सञ्चालित सम्पूर्ण सङ्घ संस्था र समाजका प्रतिनिधिहरू समावेश गरी एउटा उच्च स्तरीय मूल समिति नै गठन गरेर हामी अगाडि बढिरहेका छौँ। आज चाहिँ हामी नेपाल भ्रमण वर्षको औपचारिक शुभारम्भ गर्दैछौँ। मैले गत वर्षदेखि नै उद्घोष गर्दै आएको छु कि नेपाल भ्रमण वर्षमा हामीले बेलायतबाट 1,00,000 पर्यटक नेपाल पठाउने हो। यो कुनै महत्त्वाकांक्षी कार्यक्रम होइन, हामी सबै नेपालीहरू मिलेर अघि बढ्ने हो भने मैले आह्वान गरे जस्तो प्रत्येक नेपालीले कम्तीमा एकजना आफ्नो ब्रिटिस साथीलाई नेपाल पठाउने हो भने हामी सजिलै हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो विश्वास रहेको छ। यसरी हामीले बेलायतबाट मात्रै 1,00,000 पर्यटक नेपाल पठाउन सक्यौँ भने हाम्रो सरकारले घोषणा गरेको 20,00,000 पर्यटक नेपाल भित्र्याउने लक्ष्य हासिल गर्न हाम्रो तर्फबाट योगदान पुग्नेछ। यो स्वयं सेवा जस्तो कार्यक्रम हो र यो स्वतस्फूर्त कार्यक्रम हो। यस कार्यक्रमको लागि नेपाल सरकारले नेपाली राजदूतावासले छुट्टै बजेटको छुट्टै रकमको व्यवस्था गरेको छैन र गर्न सक्दैन। यसैले यो स्वैच्छिक स्वयं सेवा जस्तो कार्यक्रम हो र आज म देखिरहेको छु कि नेपाली राजदूतावासको निमन्त्रणामा आज हामी यो सभा हलमा आँटी नआँटी दाजुभाइ दिदीबहिनी यो उत्सव जस्तो बेला हो, चाड पर्व मनाउने उल्लासको उमङ्गको पर्व जस्तो बेलामा चाहे हामी बसेर कार्यक्रम गरौँ चाहे उभिएर कार्यक्रम गरौँ तर हामी कार्यक्रम गरिरहेका छौँ र यो स्वयं सेवा हो र यो स्वैच्छिक कार्य हो। मातृभूमिको लागि, जन्मभूमिको लागि, नेपाल आमाको लागि हामीले गरिरहेको कार्यक्रम हो भन्ने बुझिदिनु हुन म अनुरोध गर्दछु। नेपाल भ्रमण वर्ष 2020 सफल पार्नको लागि नेपाली दूतावास लन्डनले नेपाल भ्रमण वर्ष 2020 सम्बन्धी विशेष कार्यक्रमको आयोजना गरेको छ। लन्डन स्थित नेपाली दूतावास भवनमा आयोजना गरिएको सो कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत एवं भ्रमण वर्ष उच्च स्तरीय मूल समिति बेलायतका अध्यक्ष समेत रहनुभएका डाक्टर दुर्गाबहादुर सुवेदीले बेलायतबाट 1,00,000 पर्यटक नेपाल पठाउने योजनालाई सबैले मिलेर सफल बनाउन आग्रह गर्नुभएको छ। भ्रमण वर्षलाई सफल पार्नको लागि दूतावासको संयोजनमा गत वर्ष 19 जनवरीमा उच्च स्तरीय मूल समिति गठन गरिसकिएको छ भने सोही मूल समिति अन्तर्गत यहाँका स्थानीय नेपाली समुदाय अन्तर्गतका विभिन्न क्षेत्र, भूगोल, पेसा, जाति आदिलाई समेटेर 11 अप्रेल 2019 22 समितिको समेत गठन गरिसकिएको छ। हरेक व्यक्तिले एकजना विदेशी साथीलाई नेपाल भ्रमण गर्न प्रोत्साहन गर्ने र नेपालका विभिन्न पर्यटकीय स्थलबारे प्रचार प्रसार गर्दै पर्यटन प्रवर्धन गर्ने कार्यमा समितिले आआफ्नो क्षेत्रबाट सहयोग गर्दै आएका छन्। कम्तीमा 20,00,000 विदेशी पर्यटक भित्राउने लक्ष्य बोकेको नेपाल भ्रमण वर्ष 2020 सफल पार्नको लागि गैर आवासीय नेपाली सङ्घ लगायतका विभिन्न सङ्घ संस्थासँग दूतावासले हातेमालो गर्नु
गर्दै आएको छ भ्रमण वर्षलाई सफल पार्नको लागि गोर्खाली चेलीको रूपमा परिचित चर्चित बेलायती अभिनेत्री जोआना लुमले भारतीय मूलका बेलायती राजनीतिज्ञ सन्दीप कुमार वर्मा र भारतीय मूलकै बेलायती धनाढ्य व्यापारी गोपीचन्द परमानन्द हिन्दुजालाई नेपाल भ्रमण वर्ष 2020 अभियानको सद्भावना दूतको रूपमा नियुक्त गरिएको छ पर्यटन क्षेत्रलाई मात्र नभएर कला संस्कृति भाषा वेशभूषा नाटक संगीत चलचित्र तथा नेपाली खानालाई समेत प्रवर्धन गर्न दूतावासले जोड दिँदै आएको छ नरेन्द्र बस्नेत लन्डन तपाईँहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो हजुर अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com